साथीहरू नमस्कार। तपाईहरू सबैजनालाई मेरो युट्युब च्यानल नलेज अफ माइन्डमा स्वागत छ। म विशाल घिमिरे र तपाईँले अहिले हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल नलेज अफ माइन्ड। साथीहरू आज म यो भिडियोमा तपाईँलाई यस्तो 3 टिप्सको बारेमा बताउन गइरहेको छु। जुन टिप्स र ट्रिक्सको फलो गर्नुभयो भने तपाईँले आफ्नो जुनसुकै एन्ड्रोइड फोनलाई पनि एकदमै फास्ट चार्ज गर्न सक्नुहुनेछ। अब साथीहरू अब भिडियो सुरु गरौँ। साथीहरू अब म तपाईहरुलाई यो टिप्स र ट्रिक्सको बारेमा बताउन गइरहेको छु। अहिले ट्रिक राख्छ साथीहरू, अहिले मार्केटमा जुनसुकै चार्जरहरू पनि सस्तो मूल्यमा आइरहेको छ। त्यो चार्जरहरू साथीहरू तपाईँ कहिले पनि चार्ज नगर्नुहोला। हामीले किनेका छौँ साथीहरू, सस्तोमा चार्जर पायौँ भनेर किन्ने गर्छौँ। त्यो चार्जरको एम्पियर पनि कम हुने गर्छ र भोल्टेज त त्यस्तै हुने रहेछ साथीहरू, त्यसको एम्पियर कम हुने रहेछ। तर चार्जरमा चाहिँ एम्पियर बढी नै लेखेको, तर खास गरी त्यसको एम्पियर कम हुने गर्छ। यस्ता चार्जरहरू साथीहरू तपाईँले ब्याट्रीलाई ड्यामेज पनि गर्न सक्छ। यसको लागि साथीहरू तपाईँले आफ्नो मोबाइल किन्दाखेरि सुरुमा तपाईँको मोबाइलमै परेर चार्जरको युज गर्नु धेरै राम्रो हुने गर्छ। यदि साथीहरू तपाईँको त्यो चार्जर छैन भने तपाईँको मोबाइललाई म्याच गर्ने खालको चार्जरहरू तपाईँले किन्नुपर्ने हुन्छ। जुनसुकै चार्जरले पनि तपाईँले आफ्नो मोबाइल कहिले पनि नगर्नुहोला। यसो गर्नाले तपाईँको मोबाइल चार्ज त ढिलो हुन्छ, तर आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई घट्दै जान्छ र कुनै एक दिन तपाईँको ब्याट्री ड्यामेज पनि हुनसक्छ। त्यो साथीहरू म अब दोस्रो सेटिङको बारेमा बताउन गइरहेको छु। जब साथीहरू तपाईँले मोबाइललाई चार्जमा लगाउनुहुन्छ, त्यसपछि साथीहरू तपाईँले आफ्नो मोबाइललाई फ्लाइट मोडमा राख्नु होला। जस्तै साथीहरू तपाईँले फ्लाइट मोडमा राख्नुभयो भने तपाईँको मोबाइलमा चलिरहेको सबै प्रोसेसहरू बन्द हुन्छ, इन्टरनेट एक्सेसहरू बन्द हुन्छ। ब्याट्रीलाई चार्ज सकिने खालका कुनै पनि गतिविधिहरू तथा एक्टिभिटिजहरू तपाईँको मोबाइलमा बन्द हुन्छ र तपाईँले आफ्नो मोबाइलको कल सेटिङलाई पनि अफ हुनेछ साथीहरू, तपाईँले यो फ्लाइट मोडलाई अन गर्नुभयो भने। तर साथीहरू तपाईँले आफ्नो इमर्जेन्सी कलहरू आउँछ भने यो फ्लाइट मोडलाई अन नगर्नु होला। साथीहरू अब म तपाईँलाई तेस्रो टिप्सको बारेमा बताउन गइरहेको छु। तपाईँलाई यो टिप्स चाहिँ थाहा छैन होला। तपाईँले जब आफ्नो मोबाइललाई चार्जमा लगाउनुहुन्छ, आफ्नो मोबाइललाई स्विच अफ गर्नु होला। स्विच अफ गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा कुनै पनि प्रोसेसहरू हुँदैन। यदि प्रोसेसहरू नभएपछि साथीहरू स्विच अफ गरेपछि तपाईँको मोबाइल हिटिङ पनि हुँदैन। तपाईँको चार्ज गर्दाखेरि मोबाइल हिटिङ हुन्छ भन्ने पनि तपाईँले आफ्नो मोबाइललाई स्विच अफ गरेर चार्जमा लगाउनुहोस्, हिटिङ पनि हुँदैन र फास्ट चार्ज पनि हुने गर्छ। साथीहरू तपाईँलाई यो 3 टिप्स कस्तो लाग्यो? यदि साथीहरू यो भिडियो र यो टिप्सहरू मन पर्यो भने अवश्य भिडियोलाई लाइक गर्नु।